स्थानीय स्तरमा सामुदायिक विकास कार्य बाढी तथा दुबान वितरण नभई आफ्नो सुरक्षालाई समेत निर्भीक खबर, निरन्तर खबरदारी। जल तथा मौसम पूर्वानुमान विभागले बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली तथा पहाडी जिल्लाहरू सहित अन्य जिल्लाहरूमा 4 दिनसम्म अविरल वर्षा हुने र सो वर्षाले नारायणी नदीको बहाव बढ्न सक्ने हुँदा चितवन देवघाटी सिस्टमको रूपमा रहेको जलमापन केन्द्रले पानीको नागेमा नदीमा पानीको बहाव बढेको हुँदा पानीले तपाईहरुको घर बस्ती सूचना कृपया ध्यान दिनुहोला। तपाईहरुको आफ्नो महत्त्वपूर्ण धन सम्पत्ति कृपया सुरक्षित स्थानमा गइदिनुहोला। आदरणीय गाउँले बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु कृपया आफ्नो महत्त्वपूर्ण सामान सहित सुरक्षित स्थानमा गइदिनुहोला। के गर्न जाने हो? कहाँ यस्तो घर छोडेर जाने हो? स्थानीय समुदायले बीच आफ्नो स्थायी वासस्थान छाडी सुरक्षित स्थानमा जाने नजाने सम्बन्धमा मतान्तरण भएको सुन्न र देख्न सकिन्छ। सम्पत्तिको नाममा एउटा यही घर छ, हामी त जान्दैनौँ हो। केही स्थानीय समुदायहरू आफ्नो बहुमूल्य सामानसहित सुरक्षित स्थानतर्फ गइरहेका छन् भने कतिपय स्थानीय समुदायहरू सो स्थानमा बसिरहेको दृश्य देख्न सकिन्छ। तपाईहरु जानु हामी जाँदैनौँ घर छोडेर। जनधनको क्षति हुन सक्ने अवस्था देखिएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 28 गोलाघाट गाउँमा बाढीपछि त्यहाँ रहेका मानिसहरू सहित घरहरू डुबानमा परिरहेको खबर प्राप्त भएको छ। उक्त बाढीका कारण ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको खबर प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा प्राप्त भए पश्चात बाढी प्रभावित स्थानीय जनताको जनधनको सुरक्षा गर्न प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत सम्पूर्ण सुरक्षा निकाय, अन्य सङ्घ संस्थाहरू तथा स्वयंसेवकहरूलाई उद्धार तथा राहत कार्यमा परिचालित हुन निर्देशन दिइसकेको छ। आदरणीय गाउँले बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु कृपया सुरक्षित स्थानमा गइदिनुहोला। अहिले देख्न सक्छौं स्थानीय प्रहरी तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ लगिरहेका छन्। सुरक्षित स्थानमा गइदिनुहोला। पानीमा उत्रने तथा पानीमा डुबेका पीडितहरूलाई एक किनाराबाट अर्को किनारासम्म लैजाने बनाइएका विपदको अवस्थामा विपद प्रतिकारको लागि सामुदायिक आफै नै फर्स्ट रेस्पोन्डरको रूपमा रहने हुँदा स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरी विपदको प्रकृति अनुसार प्रतिकार गर्न सक्ने क्षमताको विकास गरेको हुनुपर्छ र सो कार्य अनुरूप स्थानीय स्तरमा तैनात सुरक्षा निकायद्वारा सामुदायिक तहमा प्रभावकारी तयारी तथा प्रतिप्रयोग गरी 4 जना स्थानीय समुदाय सुरक्षित स्थानतर्फ गइरहेको देख्न सकिन्छ। कार्य बाढी तथा दुबान वितरण नभई आफ्नो सुरक्षालाई समेत मध्यनजर गरी सुरक्षित स्थानबाट गर्नुपर्दछ। यति बेला नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी संयुक्त सुरक्षा फौजका उद्धारकर्ता तथा अन्य सरकारवाला निकायहरू प्रभावित इलाकामा तैनात भइसकेका छन् भने इमर्जेन्सी मेडिकल सेन्टर र कमान्डको समेत स्थापना गरिसकिएको छ। महानुभावहरू अगाडि 40 मिटर आकाशतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
उद्धारको फौज उद्धारको लागि सुरक्षाकर्मी परिचालन भइसकेको छ। तपाईँ कृपया धैर्य गरिदिनु होला र सुरक्षित साथ बस्दिनु होला। अनुसार एमएफआरहरूले पानीमा प्रयोग हुने डुङ्गा, र्याफ्ट वा कायाक पल्टिएको अवस्थामा पुनः सिधा पार्ने अभ्यासलाई जनाउँछ। यस्तो अभ्यास उच्च जोखिमयुक्त हुने भएकोले उद्धारकर्ताहरूले विशेष तालिम प्राप्त गरेको हुनुपर्दछ। उद्धारकर्ताले यस्तो मोटरबोटलाई विश्वासको साथ प्रयोग गर्दछन्। त्यसकारण ओबिएम मोटरबोटलाई जल उद्धार कार्यमा संयुक्त सुरक्षा फौजको उद्धार प्रयासलाई प्रभावकारी बनाउने एक प्रमुख साधनको रूपमा मानिएको छ। अहिले उद्धारकर्ताहरूले लाइफ ज्याकेट, लाइफ बेयरिङ र थ्रोब्यागको सहायताले बाढी तथा डुबानमा डुब्न लागेका व्यक्तिहरूलाई उद्धार गरी बोटमा राख्ने कार्य सञ्चालन गरिरहेका छन्। यति बेला उद्धारकर्ताहरूले पीडितलाई उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याइरहेका छन्। सेना, सशस्त्र प्रहरी बल र नेपाल रेड क्रसको संयुक्त मेडिकल टिमले मेडिकल क्याम्पमा लगी प्राथमिक उपचार गर्ने कार्य गरिरहेका छन्। सुरक्षा फौजका विशेष उद्धार टोलीलाई तालिम दिएको हुन्छ र यो विशेष गरी गहिरो पानी, कम दृश्यता वा तीव्र बहाव भएको स्थानहरूमा गरिन्छ, जहाँ सतही उद्धार हाम्रो मान्छेको मुखेर पाउनु पर्दैन हो। बिस्तार लाग्यो छ हतारमा गरेको है उता फर्केन लास्ट हो तल उता फर्केन तपाईहरु भेट्नु पाउनु हैन सर हस्पिटल लादैछ तपाईहरु
ओके ल